आदरणीय दर्शकवृन्द, नमस्कार, म प्रयास श्रेष्ठ। आज हामीले तपाईलाई फरक विषयवस्तुतर्फ लाँदैछौँ। शैक्षिक क्षेत्रमा एउटा क्रान्ति नै गर्ने गरी निमा एकाडेमीले चाहिँ अनलाइन प्लेटफर्म मार्फत शैक्षिक क्षेत्रलाई अगाडि बढाइरहेको छ। आज हामीले यस विषयमा रहेर तपाईँहरूलाई अनलाइन प्रणालीबाट कसरी पढाइन्छ, त्यो बेनिफिट विद्यार्थीहरूमा के रहन्छ, अभिभावकमा के रहन्छ र शैक्षिक पुनः शैक्षिक क्षेत्रमै त्यसले कस्तो प्रभाव पार्छ भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ निमा एकाडेमीका चिफ अपरेटिङ अफिसर नेहा जोशी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम। नमस्ते। तपाईँहरूले नयाँ प्लेटफर्म मार्फत शैक्षिक गुणस्तर वृद्धि गर्ने अथवा शिक्षालाई चाहिँ नयाँ तरिकाले अगाडि बढाउनुपर्छ भनेर एउटा क्रान्ति गर्नुभएको छ, जुन अनलाइन प्लेटफर्म ल्याउनु भएको छ निमा एकाडेमी हामीलाई हामीले 2018 नै निमा एकाडेमीको चाहिँ एउटा कन्सेप्ट, जुन लर्निङ म्यानेजमेन्ट सिस्टम र डिजिटल कन्टेन्टको पार्टमा चाहिँ डिजिटल एजुकेसनलाई हामीले प्राथमिकता दिएर चाहिँ स्टार्ट गरेको हौँ होइन। सो अहिले चाहिँ धेरै एडाप्टेसनहरू भएको छ, बट हामीलाई इनिसियली चाहिँ एकदमै गाह्रो भएको थियो। 2020 पनि इट वाज भेरी डिफिकल्ट, बट पेन्डामिकले गर्दाखेरि चाहिँ भनौँ न एउटा यसको इम्पोर्टेन्स चाहिँ, सो अनलाइन लर्निङको पनि इम्पोर्टेन्स कतिको रहेछ त भन्ने स्कुल लेभलबाट नै त्यसको चाहिँ इम्पोर्टेन्स बढेको चाहिँ छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अब जस्तो नयाँ चाहिँ प्रयोग गर्नुभएको छ एउटा नेपाली परिवेशमा, जुन पुरातन तरिकाले चाहिँ शैक्षिक क्षेत्र अगाडि बढिरहेको अवस्थामा तपाईँहरूले फरक तरिकाले अनलाइन प्लेटफर्म ल्याउँदाखेरि शिक्षालाई चाहिँ विद्यार्थी, अभिभावक र टिचर, शैक्षिक संस्थाहरूसँगको त्यो तादम्यता कसरी मिलाइराख्नु भएको छ? सो हामीले चाहिँ हाम्रो मेन कन्सेप्ट भनेको नि एजुकेसन सिस्टमलाई ट्रान्सफर्म गर्ने हो होइन। त्यसमा अब एजुकेसन इको सिस्टममा को हुनुहुन्छ त, हाम्रो स्कुल्सहरू, टिचर्सहरू, स्टुडेन्ट्सहरू र प्यारेन्ट्सहरू, त्यो चारैवटा मेन स्टेक होल्डर्सहरूलाई चाहिँ हामीले समातेर चाहिँ यो प्लेटफर्म बनाएको हौँ। सो आवर प्लेटफर्म इज नट ओन्ली लर्निङ प्लेटफर्म, बट इट्स अ टिचिङ प्लेटफर्म पनि हो कि। हामीले टिचिङ र लर्निङ दुवैलाई नै फोकस गरेर चाहिँ यो प्लेटफर्म र डिजिटल कन्टेन्ट चाहिँ बनाएको छौँ। अब जस्तो नयाँ तरिका गर्दाखेरि, नयाँ प्रयोग गर्दाखेरि चाहिँ अवश्य नै त्यहाँ चाहिँ समस्याहरू, अवरोधहरू, चुनौतीहरू रहेका हुन्छन्। त्यहाँमाथि तपाईँहरूलाई अलिकता पेन्डामिकको अवस्थामा तपाईँहरूले यो सुरुवात गर्नुभयो, त्यो तपाईँहरूलाई अलिकता प्लस पोइन्ट होला। तथापि समस्याहरू के रहे, चुनौतीहरू के छन्, के भोगिराख्नु भएको छ? सो यो एकदमै नयाँ कुरा हो नेपालमा होइन। बाहिर त भनौँ धेरै वर्ष भइसक्यो इम्प्लिमेन्ट भएको, यो नयाँ कुरामा कसैले माइन्ड सेट चेन्ज गर्न टाइम चाहिँ लाग्छ। सो हामीले चाहिँ यो 5 पछिको माइन्ड सेटमा सोचेर बनाएको हौँ कि, धेरै कुराहरूलाई फोकस गरेर। तर पेन्डामिकले गर्दा चाहिँ कस्तो भयो भने एउटा लर्निङ अपर्च्युनिटी भन्छ सबैको लागि, नट ओन्ली निमा एकाडेमी बट ओभरअल स्कुलहरूको लागि, प्यारेन्ट्सहरूको लागि, टिचर्सहरूको लागि पनि एउटा नयाँ वेबाट एजुकेसन पनि कन्डक्ट गर्न सकिन्छ है भन्ने कुरा चाहिँ एउटा भनौँ न एउटा मार्गदर्शन जस्तो भएको छ हाम्रो लागि होइन। सो यस, च्यालेन्जेस त हामीले वी आर स्टिल फेसिङ इट होइन, हामीले धेरै नै फेस गऱ्यौँ च्यालेन्जेसहरू। बिफोर 2019 लन्च गर्दाखेरि स्कुल्स वर नट रेडी के, उहाँहरूसँग भनौँ न डिजिटल एजुकेसन चाहिन्छ, डिजिटल चाहिन्छ, स्कुललाई डिजिटल बनाउनुपर्छ भन्ने कन्सेप्ट होइन, तर कसरी बनाउने त भन्ने कन्सेप्ट नै क्लियर छैन कि। गभर्मेन्टबाट स्कुल डिजिटल हुनुपर्छ है भनेर एउटा छ भन्नुभएको छ भने, प्रिन्सिपल्स डज नट नो वाट टु डु फर डिजिटल एजुकेसन भनेर धेरै स्कुल्सहरूमा स्मार्ट बोर्ड लगाइएको छ होइन, स्मार्ट बोर्डहरू फन्ड गरिएको छ, बट कस्तो छ, हरेक हामी अलमोस्ट 200-300 स्कुल्स भिजिट गऱ्यौँ। त्यहाँ जाँदाखेरि हरेक क्लासमा स्मार्ट बोर्ड छ कि, कतिवटा स्कुलमा होइन, गभर्मेन्ट स्कुल्सहरूमा पनि छ, तर त्यो युज नै भएको छैन कि। इट्स लाइक अ सोकेस जस्तो भनौँ न, तपाईँहरूले के गर्नुहुन्छ त स्मार्ट बोर्डमा के देखाइराख्नु भएको छ भनेर भन्दाखेरि, हामी 15 युट्युब खोजेर देखाउँछौँ भन्नुभयो कि। युट्युब इज द सोर्स अफ एजुकेसन कि, त्यो कुरालाई चाहिँ हामीले भनौँ न ग्याप, त्यो ग्यापलाई चाहिँ निमा एकाडेमी इज द सोर्स अफ एजुकेसन भन्ने हिसाबले त्यही स्मार्ट बोर्डमा पढाउन सजिलो हुने हिसाबले हामीले कन्टेन्ट बनाएको छौँ कि। सो कन्टेन्ट चाहिँ हाम्रो मेन इसेन्सियल भनौँ न फर एजुकेसन, एउटा मटेरियल्सहरू चाहिँ हामीले प्रोभाइड गरेको छौँ। जस्तो प्लेटफर्म नयाँ छ, यसको प्रयोग नयाँ छ, बुझाउन त्यति गाह्रो छ, हामीले सरर बुझाउँदाखेरि एउटा साधारण अभिभावकले बुझ्ने गरी चाहिँ यो कस्तो खालको प्लेटफर्म हो, यसको उपयोगिता कति छ, यो चाहिँ एडभान्स कति छ भनेर हामी कसरी बुझाउने?
सो निमा एकाडेमी चाहिँ एउटा लर्निङ प्लेटफर्म हो, टिचिङ एन्ड लर्निङ भन्छौँ. स्टुडेन्ट्सलाई र प्यारेन्ट्सलाई चाहिँ हामीले कसरी फोकस गराएछौँ भन्दाखेरि, अहिलेको जेनेरेसनहरू हेर्नुहोस् न, लाइक 4 वर्ष 5 वर्ष हुँदाखेरि नै बच्चाहरूसँग मोबाइल हुन्छ होइन. उहाँहरूलाई सानै बेलादेखि डिभाइसेसहरूसँग, स्मार्टफोन्सहरूसँग इन्ट्रोड्युस गराइसकेको हुन्छ प्यारेन्ट्सहरूले, स्क्रिन टाइम भन्ने कुराहरू हुन्छ. सो त्यो पार्टमा चाहिँ हामीले त्यही कुरालाई नै एउटा भनौँ न आधार बनाएर, बच्चाहरूले गेम खेल्छ भने एजुकेसनल गेम खेलोस् न होइन उसको, किनभने ब्रेन डेभलपमेन्ट भनेको एकदम इसेन्सियल पार्ट हो बच्चाहरूको लागि सानै बेलादेखि होइन. त्यो जति ब्रेन डेभलप हुनसक्छ त्यो भनेको एज ग्रुप नै उहाँहरूको 2 वर्षदेखि 7-8 वर्षसम्मको बेलामा धेरै डेभलप हुने त्यो कुरालाई नै हामीले क्याप्चर गरेर चाहिँ के गरेछौँ भन्दाखेरि एप्लिकेसन बनाएको छौँ. त्यो एप्लिकेसनमा चाहिँ कस्तो छ भने बच्चाहरूलाई नलेज बेस्ड एजुकेसन प्रोभाइड गर्ने होइन. सो बच्चालाई कुनै कुरा कसरी बुझाउने, डिटेलमा कसरी बुझाउने, बच्चाले कतिको पढ्नुपर्छ त्यो रिसर्चहरू गरेर होइन, उसलाई अटेन्टिभ हुने र प्लस उसलाई अट्र्याक्ट गर्ने कुराहरू पनि होइन. बच्चाहरूलाई गेम्सहरू, साउन्ड्सहरूले एकदमै मन पराउँछ, क्यारेक्टर्सहरू, त्यस्तो कुराहरूलाई ध्यान दिएर चाहिँ हामीले बनाएको छौँ कि. सो प्यारेन्टले पनि त्यही पार्टबाट, मेरो बच्चाले पढिरहेको छ कि, मोबाइल त चलाइरहेछ तर उसले कतिको सिकिरहेछ भन्ने पनि एउटा एनालाइटिक्स हेर्न सक्नुहुन्छ कि. सो मेरो बच्चाले गेम खेलिरहेछ भन्ने नभएर चाहिँ खेलि पनि रहेछ तर उसले पढेर खेल्दैछ भन्ने कन्सेप्टमा, निमा एकाडेमीमा पढ्दै खेल्दै पाउँछ अनि उसले आफ्नो नलेज बेस पनि बढाइरहेछ भन्ने कन्सेप्टमा चाहिँ हामीले हाम्रो एप्लिकेसन डेभलप गरेछौँ, विच इज भेरी युजफुल फर प्यारेन्ट्स पनि. सँगसँगै अब बच्चाहरू, आजकलको बच्चाहरूले चाहिँ धेरै डिभाइसहरूमा चाहिँ अवस्थ हुँदाखेरि हेल्थ प्रब्लम, आइज प्रब्लमहरू फेस गरिराखेको, त्यो समस्या भोगिराखेको भन्ने पनि आएको छ. यस्तो अवस्थामा झन् चाहिँ अनलाइन क्लास हुँदाखेरि उसको डिभाइसले गर्दाखेरि उसको हेल्थमा पार्ने प्रब्लमको विषयमा पनि प्रश्न उठाने. हजुर, सो यस्तो छ, हेल्थ प्रब्लम त अभियसली होइन, नट ओन्ली चाइल्ड बट सबैलाई नै छ अनलाइन अहिलेको सिचुएसनमा गइकन होइन. तर कस्तो छ भन्दा बच्चाहरूलाई हामीले कति नै कन्ट्रोल गर्छौँ भने, बिफोर पेन्डेमिक पनि त बच्चाहरूको स्क्रिन टाइम त भनौँ न क्लासमा पढ्थ्यो तर घर आएर टिभी, मोबाइल, ल्यापटप हामीले कुनैमा पनि कन्ट्रोल गर्न सक्दैनथ्यौँ होइन. त्यही कुरालाई चाहिँ हामीले के गरेछौँ भन्दा, त्यो टिभी, मोबाइल, ल्यापटपमा उसले डिफ्रेन्ट कुराहरू हेर्छ, युट्युब हेर्छ, गेम्सहरूको भनौँ न कसरी खेल्ने भनेर हेर्छ भने, ट्युटोरियल्सहरू हेर्छ भने, त्यही कुरालाई हामीले एजुकेसनतिर किन नलाने त होइन. उसले मोबाइलै चला, उसलाई त मोबाइल हेर्न फेसिनेट गर्ने हो नि त, तर त्यो मोबाइलमा उसलाई के फेसिनेट गर्छ त भनेर कुनै गेमको ट्युटोरियल गर्छ भने, त्यस्तै खालको हामीले पढाइ रिलेटेड गेम किन नबनाउने त भनेर हामीले गेम पनि डेभलप गरेछौँ कि. सो द्याट बच्चाले चलाइरहेको छ मोबाइल, उसको त्यही स्क्रिन टाइममा चाहिँ, त्यो स्क्रिन टाइममा उसले पढिरहेछ कि. सो उसलाई चाहिँ गेम खेलेको जस्तो होस् तर उसले उसको ब्रेन डेभलपमेन्ट भइरहेछ, उसको स्किल डेभलप भइरहेछ होइन, उसको एनालाइटिकल स्किल्सहरू, उसको लजिकल थिङ्किङहरू चाहिँ बढाइरहेछौँ कि हामीले. सो इन्डाइरेक्ट बेनिफिटहरू चाहिँ हामीले इन्क्रिज गर्न खोजिरहेछौँ कि यो पार्टबाट चाहिँ. अभियसली एडवर्स इफेक्ट त छ हेल्थको, बट त्यसलाई चाहिँ हामीले कतिसम्म कन्ट्रोल गर्ने र कुन ढङ्गबाट हामीले मिसयुज नहोस् होइन, मोबाइल चलाउँछ भने त्यसको सही ठाउँमा युज होस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रो एप्लिकेसन, हाम्रो प्लेटफर्म चाहिँ बनाएको छौँ. अलिकति प्रविधि चलाएपछि प्रविधिको अलिकता त्यसको हार्मफुल पनि हामीले लिनुपर्छ, त्यो त हो. सँगसँगै चाहिँ अब डिभाइस चलाउँदै गर्दा उसले एउटा विद्यालयमा अथवा चाहिँ कलेजमा गएर पढ्ने शिक्षा र बिल्कुल अनलाइन माध्यमबाट पढ्ने पढाइमा के फरक रहन्छ, तपाईँले त्यस्तो पढाइमा कस्तो खालको कन्टेन्ट दिनुहुन्छ? सो हाम्रो चाहिँ यस्तो छ, हाम्रो जति हामीले अहिले 1-10 कन्टेन्ट मार्केटमा लिएर आएको छौँ होइन. सो 1-10 कन्टेन्टमा चाहिँ कस्तो छ भन्दाखेरि, हामीले करिकुलम डेभलपमेन्ट सेन्टरबाट अप्रुभल लिएर बनाएको छौँ, जुन भनेको स्कुल लेभलमा चाहिँ बुकमा पढाउने, किताबमै पढाउने कुराहरू हो, जुन हामीलाई सिलेबस पनि एउटा लिमिटेड दिएको हुन्छ. तर कस्तो छ भने बुक भनेको तपाईँहरूको लिमिटेसन छ होइन, 200 पेजेस लिमिटेसन छ, एन्ड एभ्रिथिङ इज डिपेन्डेन्ट अपन द टिचर्स. टिचर्सले जति बुझाउनुहुन्छ र बच्चाले जति बुझ्छ त्यतिमा मात्र सीमित भयो होइन. तर डिजिटलमा कस्तो छ भने देयर इज नो लिमिटेसन अन द्याट, कि हामीलाई कुनै पनि पेजेस लिमिटेसन्स छैन, हामीले यति नै गर्नुपर्छ भन्ने छैन, एउटा बेस दिएको छ. जुन बुकलाई चाहिँ हामी के गर्छौँ भन्दा, करिकुलम डेभलपमेन्ट सेन्टरबाट दिएको एउटा सिलेबस चाहिँ हाम्रो 10% मात्र भयो कि, हाम्रो लागि एउटा फाउन्डेसन भयो, त्यसको 90%मा के बनाउने भन्ने कुरा चाहिँ हामीले वर्कआउट गर्छौँ कि. सो त्यसमा भनौँ न, कुनै पनि बच्चालाई हामीले एउटा प्रेसरको कुरा पढाइरहेछौँ भने, त्यो प्रेसरमा डेफिनेसनमा त बुकमा हुन्छ तर त्यसमा टिचरले कसरी बुझाउनुहुन्छ भन्ने कुरा हुन्छ होइन. सो टिचर पनि कस्तो छ भने, टिचरलाई पनि रिसोर्सफुल हुन गाह्रो छ क्या उहाँलाई. ए हुन्छ, सो यसमा चाहिँ कस्तो छ भने, हाम्रो चाहिँ किताब भनेको थ्योरिटिकल पार्टमा भयो, प्र्याक्टिकल नलेजलाई चाहिँ हामीले कसरी समावेश गरेछौँ भन्दाखेरि, अब बाहिरतिर हेर्नुहुन्छ भने टिचर्स आर भेरी रिसोर्सफुल के होइन, त्यहाँको एजुकेसन सिस्टम, त्यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर
टिचरलाई कुनै पनि गाह्रो छैन रिसोर्सेस मिलाउन, तर नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने टिचरलाई कुनै पनि एउटा टपिक पढाउनु पऱ्यो भने उहाँले कि त सामान्य खोजेर ल्याउनु पऱ्यो होइन, त्यो पनि रिलीली अभाइलेबल हुँदैन कि उहाँले बनाउनै पर्ने हुन्छ कि. सो त्यो केसेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब हामी आफैले पढ्दा होइन, मैले आफैले स्कुलमा पढ्दा हाम्रो म्याथ्स टिचरले क्युबको बारे पढाउनु हुन्थ्यो होइन. क्युबको बारे पढाउँदा कस्तो हुन्थ्यो भने उहाँले लुडोको गोटी लिएर आउनुहुन्थ्यो कि डाइस लिएर आउनुहुन्थ्यो होइन, त्यसबाट बुझाउनुहुन्थ्यो. तर त्यो कस्तो मासमा पढाउँदा त त्यो डाइस त देख्दैन नि त. उहाँले के गर्नुहुन्थ्यो भने पेपर काटेर हामीलाई देखाउनुहुन्थ्यो कि, त्यसको प्र्याक्टिकल इक्जाम्पल होइन, उहाँले चार्ट पेपर काटेर क्युब बनाएर क्युबको चाहिँ यतिवटा फेसेस हुन्छ, यतिवटा भर्टिसेस हुन्छ अनि बुझाउनुहुन्थ्यो त्यसको एरिया हामीलाई सबै पढाउनुहुन्थ्यो भोल्युमहरू. त्यही कुरालाई चाहिँ अब त्यो त हरेक टिचरले गर्नु पऱ्यो नि त होइन, सबै टिचरले गर्न सक्नुहुन्छ भन्ने पनि छैन कि. त्यही कुरालाई चाहिँ हामीले ध्यानमा दिएर के गर्छ भने त्यो रिसोर्सेस हामीले कसरी बनाउने त भनेर हामीले त्यो टिचिङ मटेरियल पनि हामीले बनायौँ कि होइन. सो त्यसमा कस्तो टिचरलाई पनि रिसोर्सफुल बनाउनु पऱ्यो, हामीले स्किल गर्नु पऱ्यो. टिचर अफलिट भयो भने मात्रै हाम्रो स्टुडेन्टहरूको पनि नलेज बेस बढ्छ र एजुकेसन क्वालिटी बढ्छ भन्ने कन्सेप्टमा बनायौँ होइन. हामीले त्यो प्र्याक्टिकली चाहिँ के गर्यो भने हामीले 3D मोडल्सहरू बनायौँ कि होइन. सो हाम्रो एप्लिकेसनमा हाम्रो सिस्टममा गएपछि टिचरले क्युब पढाउनुहुन्छ भने क्युबको 3D मोडल आउँछ कि, उहाँले प्रोजेक्टरमा मजाले देखाएर चाहिँ ल क्युब भनेको यस्तो हुन्छ, यसको यतिवटा फेसेस हुन्छ भने मजाले काटेर खोलेर एउटा इन्टरेक्टिभ फर्ममा देखाउन सक्नुभयो कि उहाँले. त्यो गर्दा के भने हामीले एउटै मटेरियलले 10,000-20,000 टिचरलाई टार्गेट गर्न सक्यौँ होइन. त्यो भनेको हरेक टिचरले बनाउनु परेन नि त, निमा एकाडेमीले बनाइदियो त्यही कुरा सबै टिचर्सले युज गर्न पाउनु भयो कि. सो त्यसरी चाहिँ हामीले प्र्याक्टिकली पनि इन्क्लुड गरेछौँ होइन. अर्को कुरा गर्नुहुन्छ भने हामीले रियल लाइफ एक्जाम्पल्सहरू पनि इन्क्लुड गरेछौँ कि. अब मलाई याद छ एसएलसीमा एक्जाम दिँदाखेरि वाट इज प्रेसर भन्ने क्वेसन आउँथ्यो, त्यसमा हामीले 2 मार्क्सको हुन्थ्यो होइन, 1 लाइन डेफिनेसन लेख्नु पर्थ्यो, अर्को भनेको एक्जाम्पल लेख्नु पर्थ्यो. त्यो एक्जाम्पल लेख्नलाई यति सोच्नु पर्थ्यो किनभने हामीलाई कस्तो मार्क्स लिएर आउने प्रवृत्तिले पढाइरहेको हुन्थ्यो होइन, हामी पास गर्नुपर्छ डिस्टिङसन ल्याउनुपर्छ भन्ने कन्सेप्ट थियो कि, बिकज एसएलसी इज आइरन गेट भन्ने हुन्थ्यो हाम्रोलाई. सो त्यो पार्टमा अब मैले पढ्दाखेरि मलाई एकदम अहिले चाहिँ रियलाइज हुने कुरा, अब प्रेसर भनेको चाहिँ फोर्स एक्जर्टेड अपन एन एरिया भनेर घोकेर पढियो होइन. लेख एक्जाम्पल लेख्दा आएन, बिकज एक्जाम्पलमा हाम्रो मेरो बुकमा के थियो भन्दा वेन वी पुस अ ब्यारल इट्स अ प्रेसर इज अप्लाइड भन्ने थियो क्या. अनि त्यो ब्यारल भन्ने वर्ड मैले त्यही बेला पढेको हो, ब्यारल भनेको के पनि मलाई थाहा थिएन, कस्तो देख्छ पनि मलाई थाहा थिएन. अनि इट वाज अ भेरी ह्युज वर्ड नि त, जार्गन वर्ड भएको भएर त्यो लेख्न मलाई यति गाह्रो भएको थियो कि, अब मैले मार्क्स त ल्याउनु पऱ्यो नि त. त्यही कुरालाई चाहिँ अहिले हामीले फिल गर्दाखेरि सिम्पल कुरा के, अब मैले हामीले अहिले कन्टेन्ट बनाइरहेछौँ होइन, अब कन्टेन्ट बनाउँदा यस्तो सिम्पल फर्ममा राखिरहेछौँ कि हाम्रो सराउन्डिङमा बच्चाहरूको सराउन्डिङमा के छ त्यसलाई नै एक्जाम्पल बनाइरहेछौँ कि, सो द्याट बच्चाले हेरेर पनि उसलाई घोक्न नपरोस् कि, एउटा बुझेर पढोस् होइन. अब वेन माई मदर इज कटिङ भेजिटेबल प्रेसर इज अप्लाइड भन्यो भने त उसलाई त उसले डेली देखिरहेको कुरा हो नि त. आमाले तरकारी काटिरहेको बेला प्रेसर अप्लाई गरेर पो तरकारी काटिँदो रहेछ त होइन. वेन आइ एम वकिङ अन द फ्लोर द प्रेसर इज एक्जर्टेड अन द फ्लोर भन्ने कुरा भयो कि. सो त्यस्तो बेसिक कुरालाई हामीले राखेछौँ जुन किताबमा हुँदैन कि होइन. किताबमा भनेको हामीलाई एकदमै हाम्रो वोकाब राम्रो बनाउने हिसाबले बनाएको हुन्छ भने सिम्पल कुरालाई हामीले मिस आउट गरेको हुन्छ, त्यो मिस आउट गरेको कुरालाई चाहिँ सो यसमा चाहिँ हाम्रो कन्टेन्टमा प्लेटफर्ममा चाहिँ कस्तो छ भन्दा सिम्पल तरिकामा होइन, हाम्रो कन्सेप्ट क्ल्यारिटीमा हामीले फोकस गरेछौँ कि. बिकज हाम्रो एजुकेसन सिस्टममा कस्तो छ भन्दाखेरि बच्चालाई मार्क्स लिएर आउनुपर्छ, एक्जाममा पास गराउनुपर्छ भन्ने फोकस हुन्छ स्कुलको पनि टिचर्सको पनि प्यारेन्ट्सको पनि होइन. तर एउटा कुरा हामीले के मिस आउट गरिरहेछौँ भन्दा त्यो पढाउने चक्करमा चाहिँ बच्चाले बुझिरहेछ नि है भन्ने कुरा चाहिँ हामीले एकदम मिस आउट गरिरहेछौँ कि. त्यो कुरा निम एकाडेमीले बुझिरहेछ कि कुरा, बिकज हाम्रो टिममा पनि हामीले जतिले काम गरिरहेछौँ वेन वी आर मेकिङ कन्टेन्ट्स वी आर रियलाइजिङ द्याट होइन. अनि हामीले एउटा कस्तो गरिरहेछ भने कन्टेन्ट बनाउँदाखेरि पर्सोनिफिकेसन गरिरहेछ, म त्यो ठाउँमा क्लास 10 बच्चा हुँदाखेरि यो भिडियो बनाइरहेछु मैले बुझिरहेछु त भन्ने एउटा सोच हुन्छ कि. हामीले बनाएकै बुझ्छ भन्ने छैन नि त, तर हामीले त्यो लेभलबाट सोचेर बनाइरहेछौँ कि होइन. त्यसले गर्दा चाहिँ कस्तो छ भन्दाखेरि सानो सानो कुरा जुन बुकमा भएको हुँदैन त्यो चाहिँ निमा एकाडेमीले बुझाउने पक्षमा सो बच्चाले घोकेर चाहिँ नलेखोस् है, एक्जाममा घोकेर रटेर लेख्न नपरोस्, निमाबाट उसले कुनै भिडियो हेर्छ कुनै गेम खेल्छ भने त्यो कुरा बुझेर लेखोस् क्या, आफ्नै भाषामा सरल तरिकाले बुझेर लेखोस्. अबबाट 10 वर्ष पछाडि 20 वर्ष पछाडि मैले स्कुलमा पढेको थिएँ के पढेको थिएँ भन्ने नहोस् कि, बिकज हामी अहिले त्यस्तो छौँ कि होइन.
एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि हामीलाई कुनै क्वेसन सोध्यो भने क्लास 9-10 पढ्न त पढेको हो तर यादै छैन भन्ने छ क्या. बिकज हाम्रो कल्चरमा कस्तो थियो, हामीले घुकेर पढ्यौँ होइन, राम्रै स्टुडेन्ट भए पनि मार्क्स ल्याउन फोकस भएको भएर यो सर्टेन टाइमलाई हो यसपछि मलाई यो नलेज चाहिँदैन भन्ने पनि सम्म थियो कि त्यो चाहिँ नहोस्. बिकज इट्स भेरी इम्पोर्टेन्ट, पछिसम्म हामीलाई काम लाग्ने कुरा हो. तपाईँको जस्तो कन्टेन्टकै विषयमा तपाईँहरूले एड गरेर कन्टेन्ट चाहिँ दिनुहुन्छ अथवा अरूभन्दा फरक तरिकाले अझ थप दिनुहुन्छ भन्ने कुरा त रह्यो. यसमा तपाईँहरू माथि आरोप लागेको छ निमा चाहिँ बुक पब्लिस जुन चाहिँ निमा पुस्तक प्रकाशनले प्रकाशित गरेका पुस्तकहरूको हुबहु कन्टेन्ट चाहिँ तपाईँहरूले चाहिँ विद्यार्थीहरूलाई दिनुहुन्छ, तपाईँहरूले मार्केटमा बेच्नुहुन्छ भन्ने आरोप छ. यसको खण्डन कसरी गर्नुहुन्छ? सो यो चाहिँ यस्तो, हाम्रो निमा यो एउटा चाहिँ पार्टमा निमा पुस्तक प्रकाशन चाहिँ हाम्रो सिस्टर कम्पनी हुनुहुन्छ होइन, उहाँहरूको टिचर्सहरू बिकज निमा पुस्तक प्रकाशन हेज बिन इन द मार्केट फर 30 इयर्स होइन, उहाँहरू कन्टेन्टको पार्टमा चाहिँ दे आर अवर कन्टेन्ट पार्टनर. अनि उहाँको टिचर्सहरू, उहाँहरूको टिचर बेसलाई हामीले युटिलाइज गरेर त्यहाँको टिचरहरूसँग आबद्ध गरेर चाहिँ निमा एकाडेमीले चाहिँ 1-10 कन्टेन्ट बनाएको हो कि. निमा पुस्तक प्रकाशनमा चाहिँ हाम्रो क्वेसन ब्याङ्कहरू, रिफरेन्स मटेरियल्सहरू, ब्याचलर लेभलको किताबहरू थियो भने 1-10 किताबै थिएन कि. तर हाम्रो एउटा इनिसिएटिभ के भयो भन्दाखेरि हामीले के रियलाइज गर्यौँ, इनिसियली हामीले चाहिँ निमा एकाडेमी स्टार्ट गर्दाखेरि एसएलसी एकदमै ठुलो च्यालेन्ज हो बिकज बच्चालाई पढ्न गाह्रो हुन्छ, प्यारेन्टले पनि एसएलसी पास गराउनलाई कोचिङ क्लास पढाउनुहुन्छ, ट्युसन क्लास पढाउनुहुन्छ. बच्चालाई एउटा के प्रेसर छ भने बिहान 6 बजीदेखि बेलुका 7 बजेसम्म क्लास 10 बच्चाहरूलाई एनरोल गराइदिन्थ्यो, प्यारेन्ट्सले पनि स्कुलले पनि त्यही हिसाबको प्रेसर दिन्थ्यो होइन. हामीले त्यो कन्सेप्टमा चाहिँ के गर्यौँ भन्दाखेरि बच्चालाई यस्तो प्रेसर छ कि उसले बुझि पनि रहेछ छैन थाहा छैन तर उसको होल्डै गइरहेको छ होइन. अब निमा एकाडेमीले चाहिँ के गर्नु पऱ्यो भन्दा बच्चालाई पढाउँदाखेरि बुझाएर पढाउँ होइन, सो द्याट उसले 2 घन्टा नै पढोस् न तर उसले राम्रो नलेज लियोस् भन्ने कन्सेप्टलाई हामीले स्टार्ट गरेको थियौँ होइन. अनि वाट वी रियलाइज, हाम्रो क्लास 10 मात्र गरेर पुग्दैन रहेछ, यो तलको लेभलबाट सानै बच्चाहरूबाट नै डिजिटल एजुकेसनको इम्प्याक्ट राख्न सक्यो भने माथि गएपछि बच्चाहरू टेक स्याभी हुँदै जान्छ र उनीहरूलाई एडाप्टेसन पनि राम्रो हुन्छ, सजिलो पनि हुन्छ भन्ने हामीले फिल गरेर चाहिँ हामीले निमा पुस्तक प्रकाशनसँग चाहिँ त्यहाँको कन्टेन्टहरू हाम्रो भनौँ न टिचरहरूसँग आबद्ध भएर कन्टेन्ट बनाउन थालेको. हाम्रो त्यहाँको टिचर्सहरूले 1-10 कन्टेन्ट फर्स्ट टाइम बनाउनु भएको कि होइन, 30 इयर्स एक्सपिरियन्स टिचरलाई चाहिँ हामीले 1-10 लागि डिजिटल कन्टेन्ट लेख्न चाहिँ हामीले पर्सुएट गरेको भनौँ न. सो त्यसरी चाहिँ निमा एकाडेमी यसरी बुझ्नु पऱ्यो, जुन निमा पुस्तक प्रकाशन छ र तपाईँहरूको चाहिँ भगिनी संस्था हुनाले एक आपसमा चाहिँ साझेदारी चाहिँ हुन्छ कन्टेन्टमा अथवा अरू जुन कुनै उसमा पनि. हजुर, यसमा अब मैले सुन्न चाहेको चाहिँ अब जस्तो निमाले कन्टेन्ट दिन्छ, तपाईँहरूले त्यसको डेलिभरी गर्नुहुन्छ, अब यो मात्र भएर नि हुँदैन, डेलिभरी गरेर रिसिभरको चाहिँ हजुर त्यसमा 3 पक्ष रहन्छ, विद्यार्थी, शिक्षक र तपाईँहरू प्लेटफर्म, 3 त्यसको टेक्निकल पार्टलाई पनि बुझ्नुपर्ने हुन्छ कन्टेन्ट मात्र नभएर कसरी चाहिँ त्यसको चाहिँ अथवा त्यो चलाउने अथवा प्लेटफर्म युज गर्ने तरिका कसरी चाहिँ डेलिभर गर्नु भएको छ, कसरी चाहिँ सिकाउनु भएको छ, ट्रेनिङ कसरी दिनुभएको छ? सो हामीले चाहिँ इट्स भेरी सिम्पल होइन, अहिलेको जमानामा फेसबुक चलाउन नआउने को छ र होइन, सो फेसबुक चलाउन सक्नुहुन्छ भने हाम्रो प्लेटफर्म पनि त्यति नै सिम्पल छ क्या. हामीले एकदमै सिम्पल फर्ममा बनाएको छौँ होइन, बच्चाहरूलाई सिकाउनु पर्दैन बिकज उहाँहरू एकदम एडभान्स हुन्छ, आजकलको बच्चाहरू एकदम स्मार्ट छ होइन, टिचर्सहरूलाई चाहिँ कति पार्टमा गाह्रो हुन्छ त्यो पार्टमा चाहिँ हामीले ट्रेनिङहरू दिइरहेछौँ, इभन टिचर र स्टुडेन्ट्स दुवैलाई नै ट्रेनिङ दिइरहेछौँ. सो सिम्पल फेसबुक जसरी चलाउँछ सिम्पल लगइन गरेर रेजिस्टर गरेर उहाँले मजाले एक्सेस गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि गाह्रो चाहिँ छैन हाम्रो प्लेटफर्म चलाउनलाई. कुनै समस्या भयो भने हामीले 24 आवर्स नै सपोर्ट प्रोभाइड गराउँछौँ, सो सिम्पल एउटा कलबाट नै हामीले क्वेरीहरू चाहिँ ह्यान्डल गरिदिन्छौँ. टिचरहरू पनि एडभान्स अहिले हुनुहुन्छ? हजुर, हामीले गरिरहेछौँ. गाह्रो चाहिँ छ होइन, किनभने भन्दाखेरि काठमाडौँको कम्पेयर गर्नुहुन्छ भने बाहिरको टिचर्सहरूलाई धेरै गाह्रो छ कि, त्यहाँ इन्फ्रास्ट्रक्चर छैन, इन्टरनेट नभएको फेसिलिटी प्लस भनौँ न डेभलप नभएकोले स्मार्टफोन्सहरू नहुने केसेसहरू भएको हुन्छ होइन, उहाँहरूलाई पनि हामीले सिकाइरहेछौँ कि. अब हामीले 2020 वी ट्रेन्ड अलमोस्ट 82 स्कुल्सहरू होइन, अनि हामीले मोर देन 5,000 टिचर्सहरूलाई ट्रेन गऱ्यौँ होला. त्यो बेला चाहिँ वाट वी रियलाइज होइन, हामीले चाहिँ के भन्यो भने अब हामी आफू जस्तो छौँ सबैजना त्यसै होला भन्ने सोचमा थियौँ कि. तर त्यो बेला चाहिँ हामीलाई कस्तो फिल भयो भन्दा होइन, यो एजुकेसन सिस्टम त एकदमै धेरै पछाडि रहेछ होइन, हामीले सोचे जस्तो छैन बिकज कतिजना टिचर्सहरूलाई जिमेलै चलाउन नआउने पनि थियो कि. हामीले उहाँहरूलाई जी सुट कसरी चलाउने, जिमेल कसरी चलाउने, जिमेलमा अकाउन्ट क्रिएट गर्न सिकायौँ होइन, पासवर्ड रिसेट गर्न सिकायौँ, त्यसरीसम्म सिकाएर डिजिटल एजुकेसनमा अवेरनेस बढायौँ कि उहाँलाई. सो उहाँले जिमेल कसरी चलाउन सक्नुहुन्छ, हाम्रोमा रेजिस्टर कसरी गर्नुहुन्छदेखि लिएर
हाम्रो प्लेटफर्म युज गरेर कसरी पढाउन सक्नुहुन्छ, बच्चालाई कसरी दिन सक्नुहुन्छ म सिकायौँ कि हामीले अहिले तपाईँको भ्याल्लीभित्र नै के देख्नु हुन्छ, फर्दर प्लान चाहिँ भ्याली बाहिरको के छ, तपाईँले कसरी विस्तार गर्दै हुनुहुन्छ यो यो अनलाइन शिक्षालाई चाहिँ काठमाडौँमा मात्र केन्द्रित गरेर त नहोला, बाहिरको हजुर हजुर सो हामी भ्यालीमा मात्र केन्द्रित चाहिँ छैन. सो हामीले वी स्टार्टेड हाम्रो फर्स्ट स्कुल नै हाम्रो चितवनको स्कुल हुनुहुन्थ्यो होइन. हाम्रो काठमाडौँमा कस जति एजुकेसन छ जति रिसोर्सेस छ होइन काठमाडौँ सेन्ट्रिक नै छ कि. सो त्यो भएको भएर चाहिँ काठमाडौँ भ्याली बाहिर जानुहुन्छ भने डिजिटल एजुकेसनको इम्पोर्टेन्स अझै छ क्या, उहाँले अझ बुझ्नु भएको छ बिकज कति टेक्निकली बाउन्ड पनि भएको भएर पनि होला होइन. सो हामीले चाहिँ बाहिर पनि स्टार्ट गरिसक्यौँ, हामीले सँगै नै लगेको हौँ कि. सो नट ओन्ली काठमाडौँ फोकस, हाम्रो मेन भनेको किताब जहाँ पुगेको छैन होइन, एजुकेसन जहाँ राम्रो पुग्न सकेको छैन निमा चाहिँ पुगोस् है भन्ने कि. हात हातमा निमा होस्, सबैको निमा एकाडेमी होस् अनि जो पनि जहाँ बसेर पनि होइन निमा एकाडेमी चाहिँ चलाउन सकोस् भन्ने कन्सेप्टमा गर्छौँ कि. हामीले त्यही हिसाबले नै हाम्रो सिस्टम पनि डेभलप गरेको छौँ होइन. अब इन्टरनेटको कुरा आउन सक्ला होइन, तर हाम्रो हामीले कसरीसम्म डेभलप गरेछौँ भन्दाखेरि सिम र मोबाइल जोसँग पनि हुन्छ होइन. हाम्रो कन्टेन्ट चाहिँ हाम्रो एप्लिकेसन एकचोटि राखेर अनलाइनमा गएर एप्लिकेसन राखेर कुनै पनि कन्टेन्ट किनेर डाउनलोड पनि गर्न सक्नुहुन्छ कि. हाम्रो एपभित्रै डाउनलोड हुन्छ अनि विदाउट इन्टरनेट मान्छे कुनै डाँडामा गएर पनि मजाले निमा एकाडेमी पढ्न सक्नुहुन्छ कि. नेटवर्क नभएको ठाउँमा अफलाइनमा गएर मजाले पढ्न सक्नुहुन्छ कि. त्यो कन्सेप्टसम्म हामीले लिइरहेछौँ कि. सो बाहिरतिर चाहिँ यसरी नै युज भइरहेछ. निचोडमा अब अनलाइन शिक्षा प्रणाली भनेको मात्र निमा नभएर अरू पनि आउन सक्लान् होइन, एबिसीहरू पनि आउन सक्लान्, यसको मोटिभ अब के हुन्छ, यसले चाहिँ अब ल्याउने शैक्षिक क्षेत्रमा परिवर्तन चाहिँ के दिन्छ, तपाईँहरूले दिन खोजेको के हो त? सो एजुकेसन र लर्निङ भनेको होइन यो कहिले पनि स्टप हुने कुरा होइन कि. यसलाई जति हामीले राम्रो बनाउँदै गयौँ उति राम्रो हुँदै जाने कुरा हो कि. निमाको फोकसै यही छ क्या. सो निमा हामीले निमा एकाडेमी स्टार्ट गर्नुको कारणै हामीले वी आर फोकसिङ अन फोर सस्टेनेबल डेभलपमेन्ट गोल्स होइन. सो एजुकेसन क्वालिटीको कुरा फर्स्टमा आउँछ भने बिकज एजुकेसन क्वालिटी मैले भनिहालेँ काठमाडौँ सेन्ट्रिक भएकोले गाउँबाट पनि काठमाडौँमा आएर पढ्नेछ होइन. इभन त गाउँ गाउँमा स्कुल राम्रो भए पनि विद्यार्थीहरू काठमाडौँमै आएर पढ्छन् कि होइन. त्यो पार्टमा भएकोले चाहिँ बुक कति ठाउँमा पुगेको छैन कि होइन. जहाँ बाटो छैन त्यहाँ बुक किताब पुग्नै सकेको छैन. त्यो ठाउँमा चाहिँ निमा एकाडेमी पुगोस् है बिकज मोबाइल सबैसँग हुन्छ, इन्टरनेट सबैसँग हुन्छ, सिम सबैसँग हुन्छ, इन्टरनेट नभएको ठाउँमा डेटा हुन्छ होइन. सो त्यो पार्टबाट मान्छेले कसैले पढ्न इच्छुक हुनुहुन्छ निमा एकाडेमी डाउनलोड गरेर पढ्न सक्नु भयो नि त. हुम्ला जुम्लामा बुक पुग्दैन भने निमा एकाडेमी त अभियसली पुग्न सक्छ नि त होइन. सो त्यसरी चाहिँ हामीले एजुकेसन क्वालिटीमा फोकस गरेछौँ होइन. एजुकेसन चाहिँ स्ट्यान्डर्ड होस् सबै ठाउँमा. एजुकेसन क्वालिटी भनेको काठमाडौँमा मात्रै राम्रो छ होइन, हाम्रो गाउँतिर राम्रो छैन भन्ने कसैको पनि मुखबाट नहोस् नआओस् भन्ने कन्सेप्टमा चाहिँ हामीले एजुकेसन क्वालिटीमा फोकस छ. जहाँ निमा छ त्यहाँ एजुकेसन क्वालिटी छ भन्ने, कुनै पनि स्कुलले निमा एकाडेमी लगाएछ भने यो एजुकेसन चाहिँ राम्रो रहेछ है भन्ने कन्सेप्टसम्म हामीले लान खोजिरहेछौँ भने. अर्को सेकेन्ड पार्टमा हामीले फोकस एजुकेसन एक्सेसिबिलिटी, जुन मैले भनिहालेँ तपाईँहरूलाई लाइक बुक नपुगेको ठाउँमा चाहिँ निमा पुग्न सकोस् होइन, जहाँ एजुकेसन मटेरियल्सहरू पुग्दैन त्यहाँ निमा पुगोस् भन्ने. सो जो पनि जहाँ नि बसेर लाइक एनी वान क्यान लर्न एनी वेयर फ्रम एनी टाइम भन्ने कन्सेप्टमा हामीले गरिरहेछौँ होइन. कुनै ठाउँमा बसेर कुनै टाइममा मामा घरै गएको बेला किताब बोक्नु परेन, भारी नबोकेकन मम्मी ड्याडीको मोबाइल र ट्याब्लेटबाट चलाएर पढ्न सक्यो नि त. प्यारेन्ट्सलाई पनि ल मामा घर जाने भएन भने किताब सिताब बोकेर जानुहुन्छ क्या प्यारेन्ट्सहरू. मलाई पनि याद छ मेरो मम्मीले पनि त्यसरी लिएर जानुहुन्थ्यो मलाई होइन. त्यो भयो भने त मोबाइल सबैसँग हुन्छ नि त. मामा घर जान्छ ल एक घन्टा चाहिँ अब निमाबाट पढ्नुपर्छ है, निमा एकाडेमीमा पढ्नुपर्छ है, ल यो क्विज खेला है भनेर मजाले दिन सक्नु भयो क्या. त्यो कन्सेप्टमा हामीले एक्सेसिबल बनाएको छौँ भने. थर्ड भनेको चाहिँ एजुकेसन इक्वालिटीमा, बिकज काठमाडौँमा त्यस्तो एक्जाम्पल्स देख्दैनौँ, तर हामी काठमाडौँबाट केही आवर्स मात्र बाहिर गयौँ भने एजुकेसन इक्वालिटीको कुरा आउँछ कि. सो त्यसमा भनौँ न छोरी बच्चाहरूले पढ्न पाउँदैन बिकज उहाँहरूको कस्तो हुन्छ नि, छोरालाई पढाउने छोरीलाई नपढाउने कन्सेप्ट हुन्छ ड्यु टु सर्टेन फ्याक्टर्स होइन. त्यो कुरालाई चाहिँ हामीले क्याप्चर गर्न खोज्छौँ. गर्ल एजुकेसन पनि इम्पोर्टेन्ट छ है बिकज समान तरिकाले एजुकेसन इक्वालिटीको कुरा गर्नुपर्छ र कसैले पनि कहीँ बसेर पढ्न पाओस्, ऊ स्कुल जान पाउँदैन भने एटलिस्ट उसले बेसिक नलेज चाहिँ निमाबाट पाओस्, निमा एकाडेमीबाट पाओस् भनेर लगेछ भने. भनेपछि हात हात मोबाइल, हात हातमा निमा, हात हातमा एजुकेसन. हजुर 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 हजुर. थ्याङ्क यू सो मच.